दैलेख नेपाल लाइभको समय संवाद कार्यक्रममा स्वागत छ। धन्यवाद भाइ। सरकारले अघिल्लो हप्ता मात्रै स्वतन्त्र मधेस गठबन्धनसँग 11 मध्ये जुन सहमति गर्यो त्यसले एक खालको प्रश्नहरू उब्जाइराखेको छ र लगत्तै विप्लव समूहलाई चाहिँ उसले प्रतिबन्ध लगाए। यो बढ्दो राजनीतिक घटनाक्रमलाई दाइले कसरी नियालिरहनु भएको छ? अब यो यसो हेर्दाखेरि अस्वाभाविक जस्तो देखिए पनि यसो मैले त्यति साह्रो अस्वाभाविकता देखेको छैन। अब एमालेलाई त यो तराई मधेसमा चाहिँ आफ्नो साथ सहयोगको जरुरत थियो, उसलाई पार्टीहरू चाहिएका थिए, स्थानीय तहको सपोर्ट चाहिएको थियो, किनभने एमालेको चाहिँ नेतृत्व लिने स्तरमा धेरै कम मानिसहरू मात्रै छन् त्यहाँ। तर चाहिँ सीके राउतले जुन हिसाबले चाहिँ नि सरकारले लिएर आयो र जुन नाटकीय ढङ्गबाट चाहिँ जनताले चमत्कार जस्तो केही गरेको देखाउन खोज्यो, त्यो चाहिँ नि अलि मलाई ठिक लागेन। त्यो अलि उत्तौलोपनको प्रदर्शन हो कि जस्तो लाग्यो। किन सीके राउत आफै पनि स्वाधीन मधेसवादीका रूपमा त्यति चिनिएका, स्वाधीन मधेसवादीका रूपमा त्यति चिनिएका चाहिँ नि व्यक्तित्व चाहिँ नि होइनन्। उनको लिमिटेसन थियो। उनी तराई मधेसभित्र सीके राउतको म प्रताप भन्दिनँ, प्रकोप देखिन्थ्यो, अथवा त्यो प्रकोपलाई देखाएर चाहिँ खेतीपाती गर्नेहरू थुप्रै थिए। तर त्यो मधेसभन्दा बाहिर आइसकेका थिएन। त्यसले मतलब सारा देशलाई चाहिँ त्यसले आक्रामक हिसाबले चाहिँ नि दुःख दिन्छ भन्ने साबित भइसकेका थिएन। त्यसै हुनाले पनि हामी के भन्न सक्छौँ भनेदेखि यो नेकपाको एउटा रणनीति थियो राउतले लिएर आउनु। त्यो रणनीति अन्तर्गत त्यो लिएर आउने बित्तिकै सधैँ निमोठिएर बस्ने राजापालाई पनि सबक हुने भयो। अनि आफ्नै मन्त्री परिषदमा बसेर अनि आफैलाई घुर्की लगाउने उपेन्द्र यादवलाई पनि महसुस गराउन सकिने भयो भन्ने त्यो क्याल्कुलेसन हो उहाँको। र त्यो साह्रै चाहिँ बचखेला क्याल्कुलेसन भयो। सुरुदेखि नै यिनीहरूले सेटिङ मिलाएर सिकेरलाई यहाँसम्म ल्याएका हुन्। 15 दिन 20 दिनको त उनीहरूले आफैले पनि कमिटी के अरे भनेका छन्। 15-20 दिन चाहिँ हामीले लगायौँ भनेर त उनीहरूले आफैले पनि भनेका छन् होइन। अब त्योभन्दा अलिकति बढ्दै दिन लाग्यो होला। अब यसमा चाहिँ नि रक्षा मन्त्री ईश्वर पोखरेलले कति समय खर्च गर्नुभयो त्यो उहाँबाट जानकारी लिनुपर्ने कुरा भएको छ। किनभने सोम पाण्डेजी भन्दा पनि पहिलेदेखि नै ईश्वर पोखरेलजी यसमा इन्भल्भ हुनुहुन्थ्यो र उहाँको सप्तरी कनेक्सनले बडो काम गरिरहेको छ यसमा। त्यो हो कुरो। अब यता रह्यो चाहिँ तपाईँले विप्लव समूह भन्नुभयो, त्यसमा मेरो घोर आपत्ति छ। किन विप्लव समूह होइन, विप्लव नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह हो। त्यसैले माओवादी दर्ता भइ नसक्दा त समूह भन्यो पनि फरक नपर्ला। तर उसलाई मान्यता त्यो हिसाबले दिएको छैन। किनभने अस्ति प्रतिबन्ध एक हप्ता अगाडि प्रतिबन्ध गरेर एक हप्ता पछाडि सरकारको प्रवक्ता र बाठाटाठा मानिएका सञ्चार मन्त्रीले हिजो मात्रै त्यसको चाहिँ नि स्पष्टीकरण दिनु, त्यसको एक्सप्लेनेसन दिनु चाहिँ नि अलिकति नमिल्दो कुरा भएको छ। यहाँ विप्लवले नेतृत्व गरेको नेकपाको राजनीतिक रूपमा यसका 2-3टा पाटा दाइले कसरी हेर्नु भएको छ? एउटा चाहिँ उनीहरूले कुन तहको दाइ त देशमा विभिन्न ठाउँमा चाहिँ घुम्नु पनि भएको छ यो बिचमा पनि। उनीहरूको मुभमेन्टहरू, उनीहरूको चाहिँ योजनाहरू धेरथोर कति हिसाबले चाहिँ नि प्रकटीकरण पनि भएको छन्। र हालै मात्र पुलिसले जुन प्रकाण्डसँग उनीहरूले जुन खालको डायरी हामीले लिएर जफत गर्ने, त्यो डायरीमा जुन खालको चाहिँ निर्णयहरू भेटियो, जुन खालको चाहिँ नि टार्गेट गरियो नेताहरूलाई, खास गरेर प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई, त्यस कारणले यो एकदम खतरनाक थियो भन्ने दलिल चाहिँ एक हिसाबले अहिलेको सत्तापक्षको त्यो दलिल देखिन्छ। सेक्युरिटीको त्यस्तै खालको औपचारिक भनाइ चाहिँ नि बाहिर आइसकेको छ। प्रचण्डको आफ्नो पृष्ठभूमि हो, राजनीतिक पृष्ठभूमि हो। उनी यो बिन्दुमा आइपुगेका हुन् राजनीतिक रूपमा आफ्नै छायासँग। त्यो तहको भय सिर्जना भएकै हो त दाइ। प्रचण्डको मैले बडी ल्याङ्ग्वेज चाहिँ मैले हेर्न पाइनँ उनको वक्तव्यमा। म त्यो समारोहमा थिइनँ। अब प्रचण्डलाई डर त लागेकै होला, डर त ज्यानको डर सबैलाई लाग्छ। त्यो प्रचण्डलाई त्यो डर चाहिँ नि
यो जनयुद्धलाई यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टसम्म पुर्याउँदाखेरि नै लागेको हुनुपर्ने हो, त्यसपछि नै लाग्न थाल्नुपर्ने हो होइन। तर यो 10 वर्ष त्यसै बित्यो, केही नगरिकनै बित्यो। प्रचण्ड आफै प्रधानमन्त्री हुँदाखेरि पनि भयबाट मुक्तिको कुनै बाटो खोजेनन्। त्यसपछि बाबुरामजी भए, वामपन्थी नेताहरू थुप्रै भए होइन, माधवजी, झलनाथजी सबै चाहिँ प्रधानमन्त्री भए, त्यतिखेर नि उहाँहरूले बाटो खोजेनन्। त अब अहिले आएर प्रचण्डले त्यो भन्नुको केही तुकै छैन कि। अब नेत्रविक्रम चन्द उहाँकै चाहिँ चेलो हुनुहुन्थ्यो भनेर अहिले भनिराख्नुको अर्थ छैन। किन अर्थ छैन भने हिजोको माओवादी आन्दोलन गाउँ केन्द्रित थियो। गाउँमा हिंसाको चाहिँ नि लहर चलाएर त्यहाँबाट प्रेसर क्रिएट गर्ने र केन्द्रलाई झुकाउने थियो। त्यो त झुकिसक्यो। कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट हुनु भनेको पुलिसहरूको सेनाहरूको असफलता भन्नु भनेको वारमा त्यो चाहिँ नि त्यो भइ नै सक्यो। अब त्यसमा चाहिँ नि विवाद गरिराख्नुपर्ने जरुरत भएन। अब त नेत्रविक्रमले चाहिँ नि के गर्न थाल्यो भनेदेखि यसले चाहिँ नि सहरहरू र ससाना चाहिँ नि विकासोन्मुख बस्ती, सहर नगरोन्मुख बस्ती भनौँ न, तिनीहरूलाई चाहिँ नि समातेर त्यहाँबाट चाहिँ नि विद्रोह क्रिएट गर्न थाल्यो कि, जुन चाहिँ नि बढी मिनिङफुल छ। किनभने मान्छेहरू त पैसावाला मान्छेहरू बस्ने, अलिकति 2-4 पैसा कमाउने भनेर त बजार एरियामै हो होइन। अब रेमिट्यान्सको पैसा आएर खर्च गर्ने ठाउँ पनि त्यो बजार एरिया नै हो। उनीहरूको रणनीतिको कुरा भयो, उनीहरूले छानेको लोकेसनको र त्यसलाई रणनीतिक रूपमा चाहिने कुन ठाउँमा कस्तो होइन। त्यसै कारणले चाहिँ नि यो चाहिँ अलिकति डरलाग्दो स्वरूपले अख्तियार गरेको छ भन्ने मेरो भनाइ हो। उनीहरू एकदमै खतरनाक रूपमै आउने भए र सरकारले उनीहरूसँग पर्याप्त वार्ता, अहिले उठिरहेको के कुरा छ भने पर्याप्त वार्ता गरेन, तयारी गरेन र उनीहरूलाई जुन जुन प्रारम्भिक सूत्रहरू चाहिँ प्रयोग गर्नु पर्थ्यो एउटा लेभलमा कन्भिन्स गर्न र एउटा सहमतिको बिन्दुमा ल्याउन जुन वातावरण तयार गर्नु पर्थ्यो, त्यसमा सरकार चुक्यो र हेपेजेटली जुन खालको निर्णय भयो त्यसले चाहिँ एक हिसाबले विप्लवलाई नि हिरो बनाउने, विप्लवलाई नि बढी चाहिँ नि सहानुभूतिको केन्द्रमा राख्ने काम भयो भन्ने एक थरीहरूको त्यो खालको टिप्पणी छ। सहानुभूतिको केन्द्र भन्दा पनि म त्यसरी सहानुभूतिको केन्द्र नै चाहिँ म भन्दिनँ। तर परिस्थितिले नेत्रविक्रम चन्दमाथि विश्वास गर्ने, साना तबकाका मान्छेहरूलाई उसमाथि विश्वास गर्ने चाहिँ नि एउटा परिस्थितिको निर्माण चाहिँ भयो। जस्तो दुःख पाएका मान्छेले अहिलेसम्म 10 वर्ष गणतन्त्र आएको 10 वर्ष 11 वर्ष 12 वर्षसम्म केही सुख पाएन होइन। अलिकति पनि सुविधा भनेर केही पनि थपिएन। सरकारहरूले डेलिभरी गरेनन्। राष्ट्रिय महत्त्वका आयोजनाहरू भनेर, राष्ट्रिय ऐतिहासिक महत्त्वका कुराहरू भनेर चाहिँ भने, तर ती कुनै पनि काम लाग्ने भएनन्, अहिलेसम्म देखिएन। यो सबै असफलताहरूको चाहिँ नि भार पुरानो नेतृत्वमै थोपरेर विप्लवले नयाँ सिर्जना गर्न खोजेको चाहिँ हो। अब यसमा चाहिँ नि डराउनु त सरकार चाहिँ डरायो चाहिँ म भन्दिनँ। सरकारले चाहिँ नि यसलाई चाहिँ नि मिनिमाइज गरेर हेऱ्यो के, यसलाई समातेर केही हुँदैन, धेरै ठुलो चाहिँ नि आतङ्क मचिँदैन, धेरै यसका मान्छे पनि छैनन्, यो बाहिर पनि आउन सक्दैन भनेर त्यसरी चाहिँ नि एनालाइसिस गर्यो। जुन चाहिँ नि उनीहरूको हिजोको जुन बन्द थियो त्यसले चाहिँ नि गलत साबित गर्यो। किनभने बन्दमा मोटर ठप्प हुनु मात्रै बन्दको सफलता हुँदैन। मोटर पातलो चल्नु त्यो बन्दको चाहिँ ठप्प हुनुभन्दा बढी सफलता हुन्छ। त्यो हिसाबमा चाहिँ तपाईँले हेर्नु हो भनेदेखि हिजोको बन्दले केही कुराहरू सङ्केत गरेको छ। अब त्यो सङ्केतलाई पोलिटिकल लिडरसिपले बुझ्छ कि बुझ्दैन, मलाई के लाग्छ भने प्रचण्डले यो कुरा बुझ्यो। उनले यो कुरा बुझेर नै त्यो भनेको हो कि यो चाहिँ आफ्नो हत्या गर्न खोजेका रहेछन् साथीहरूले भनेर जुन चाहिँ नि वक्तव्य आयो, त्यो वक्तव्यको अर्थ नै त्यही हो कि उनले कुरा बुझाएको छ। पहिला पनि केही सङ्केत थियो विप्लवको यो उग्रवाद बढ्दै जान्छ भन्ने। जस्तो उनले यो भेनेजुएला प्रकरणमा चिप्लिएपछि ओलीले अलिकति तिनलाई खेदे, त्यसपछि उनको भनाइ आएको थियो नि असन्तुष्टि प्रति चाहिँ माओवादीहरूको जन्मिन सक्छ भन्ने खालको उनको थियो। त्यो सङ्केत विप्लवपट्टि थियो होला उनको? त्यो सङ्केत विप्लवप्रति पनि हुनसक्छ, तर चाहिँ तपाईँले जुन भन्नु चिप्लियो भनेर चाहिँ म मान्दिनँ। किनभने भेनेजुएला प्रकरणमा चाहिँ नि तपाईँको प्रचण्डले जे भन्यो त्यो नै चाहिँ नि मेन स्टेटमेन्ट भएर आएको छ अहिले नेकपाको। त्यसलाई कसैले संशोधन गरेको छ? प्रधानमन्त्रीले चाहिँ नि त्यसलाई चाहिँ त्यो
डिफाई गर्यो होला नि, मेरो सहमति छैन भन्यो होला नि, तर करेक्सन त भएन नि त्यो कहीँ पनि, त्यो स्टेटमेन्टलाई करेक्सन गरेको छ। यो प्रचण्डले दुई तिनवटा कुरा चाहिँ एउटा चाहिँ अगाडि खडेन्द्रले भने जस्तो एउटा उनले त्यो भेनेजुएला प्रकरणसँगको मात्रै कुरा थिएन होला, अरू सम्बन्धहरू बालवाटारसँगको अरू सम्बन्धहरू उनका आफ्ना चाहिँ लेनादेनाका भागभण्डाका अथवा अरू कति चिजहरूसँगको एउटा इमोसनको एउटा कलेक्टिभ एक्सप्रेसन थियो होला। त्यो चाहिँ माओवादीलाई चाहिँ नहेपियोस्, माओवादी सकियो भन्ने नठानियोस्। उनले ठ्याक्कै भनेको त्यही हो, माओवादी सकियोस् भन्ने नठानियोस्, योभन्दा ठुलो माओवादी जन्मिन सक्छ भने उनले। मैले प्रचण्ड र भए र प्रचण्डको अभिव्यक्तिको सिलसिलामा दाइसँग अलिकति इनडेप्थ यो कुरा गर्न खोजेँ। उनले त्यो कुरा विप्लवसँगको कनेक्सन, राजनीतिक कनेक्सन र अपेक्षा र उसको चाहिँ बढ्दो प्रभावलाई आफू नजिक ल्याएर त्यो कुरा भनेका हुन् कि त्यो फगत आवेगको एउटा चाहिँ प्रस्फुटन थियो। कतिले चाहिँ उनलाई हेकसम्म पुर्याउनुपर्छ यो भन्ने लेभलको पनि उनलाई चाहिँ उनका आलोचकहरूले त्यो भन्ने गर्छन्। र हामीसँग जुन शान्ति प्रक्रियाको बाँकी रहेको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ यो ट्रान्जिसनल यो सङ्क्रमणकालीन न्यायको कुरा छिनोफानो भइसकेका छैन र योसँग यो कतिपय सन्दर्भमा यो कार्डका रूपमा पनि प्रयोग भएको छ भन्ने ठानिन्छ। प्रचण्डको भएको बहुपक्ष के हो के दाइ? प्रचण्ड साँच्चै नै भएमा छन्? तपाईँले प्रचण्डको बारेमा जुन इलिमेन्टलाई चाहिँ नि भए भन्नुभयो त्यसलाई म भए मान्न तयार छैन। त्यो भए होइन, त्यो एक प्रकारको चाहिँ नि तपाईँले हेर्दै जानुभयो भनेदेखि उनले चाहिँ नि धेरै प्रकारका पारिवारिक दुर्घटनाहरू बेहोर्नु परेको छ। यङ छोरोको चाहिँ नि डेथ, छोरीहरूको डेथ, अनि छोरोको डेथपछि श्रीमतीको जुन अहिले अवस्था छ त्यो अवस्थामा निश्चित रूपले उनलाई चाहिँ नि एउटा मानसिक विचलनको अवस्थामा चाहिँ उनी पुगेका छन्। अब यो मानसिक विचलन भन्ने बित्तिकै चाहिँ फेरि विक्षिप्त अवस्थामा पुगे भनेर इन्टरप्रेट नगरियोस्। हरेक मान्छेको चाहिँ नि मानसिक विचलन हुन्छ, तपाईँ हाम्रो पनि हुन्छ हैन। त्यो एउटा अथाह दुःखमा पनि डुबेको छन्, त्यसलाई त्यसरी मानवीय हिसाबले नि हेर्नु पर्यो। र उनलाई चाहिँ त्यो अथाह दुःखमा डुबेको बेलामा चाहिँ नि मलाई चाहिँ मेरो चाहिँ नि म खतरामा छु भन्ने पनि लाग्यो होला, भन्यो होला। तर त्यसैलाई चाहिँ नि त्यो उनी डराएको अभिव्यक्ति भनेर म चाहिँ भन्दिनँ। किनभने कुनै पनि डराएको मान्छेले जुन आँटका साथ चाहिँ पोलिटिक्सलाई हाँकिराखेको छ त्यो पनि यस्तो ठाउँमा बसेर जहाँ चाहिँ नि बसेर चाहिँ नि राजनीति हाँक्नु नै अप्ठ्यारो छ जस्तो। किनभने अहिलेको चाहिँ त पुरा समागम भनेको नेकपाको समागम भनेको त एमाले र माओवादीको छ र हामी सबैलाई थाहा छ कि त्यहाँ चाहिँ नि माओवादीको सङ्ख्या एमालेको भन्दा कम छ हैन। नम्बरले डिसाइड गर्ने हो भनेदेखि एमाले सबै कुरा डिसाइड गर्छ, तर पोलिटिक्समा चाहिँ सधैँभरि नम्बर मात्रै प्रिभेल गर्दैन। त्यो भनेर नि बसिरहेको छ प्रचण्ड। अब प्रचण्डको जब बिस्तारै चाहिँ नि एमाले भित्रको चाहिँ नि समीकरणमा उसको चाहिँ स्थान विस्तारित हुँदै गइरहेको छ, त्यहाँ गइसकेपछि उसले डराउनु पर्ने केही आवश्यकता देखाएको छैन मैले। तर मलाई के लाग्छ भनेदेखि खड्गबहादुर विकको चाहिँ नि डायरीमा जेसुकै लेखिया भए पनि प्रचण्डलाई मार्न कसैले हात उठाउला, कसैले बम राख्ला भन्ने कुरा मलाई अहिले पनि विश्वास गर्दैन। प्रचण्डको एक खालको चाहिँ नि सान्दर्भिक मनोदशा मात्रै हो, प्यारानोइया भन्नुहोस् यसलाई। प्रचण्डको पोलिटिकल रोड म्याप चाहिँ कस्तो देख्नुहुन्छ? प्रचण्डको केपी ओलीको रोड म्याप उनीहरूले रोड म्याप कोर्ने बेला सिद्धियो। अब उनीहरूले के रोड म्याप कोर्ने? अबको रोड म्याप उनीहरूले कोर्ने होइन। अबको रोड म्याप कोर्ने भनेको चाहिँ नि यङ कम्युनिस्टहरूले हो, जसमा चाहिँ नि के गरौँ भन्ने चाहिँ नि छ, ऊर्जा छ। अब उनीहरू त तपाईँको चाहिँ नि तपाईँले हेर्नुहोस् न, उनीहरूको शासन शैलीमा, उनीहरूको खवाईमा, लवाईमा, सभा गराइमा, हरेक कुरामा उनीहरू एउटा चाहिँ कन्भेन्सनल भइसके।
अहिले प्रचण्ड गएको बेलामा चाहिँ पहिले चाहिँ तपाईँको प्रचण्ड यहाँ बाहिर आउँदाखेरि चाहिँ सब उसको सभामा जानलाई उनको सभामा जानलाई जुन उन्माद हुन्थ्यो मानिसमा देखिन्थ्यो त्यो उन्माद तपाईँले अहिले देख्नुहुन्न। उनीहरू चाहिँ एउटा चाहिँ तपाईँको ऊ भएर गइसके। अब बिस्तारै उनीहरू चाहिँ अनुदारवादी बाटोमा चाहिँ तपाईँको चाहिँ नि परिणत हुँदै गइरहेको छ र उनीहरूको सक्यो। अब उनीहरूले रोड म्याप पनि होइन 21औं शताब्दीको 25 वर्ष बितिसकेपछि चाहिँ पनि हामी चाहिँ त्यो रोड म्याप चाहिँ उनीहरूले नै दिन्छन् भनेर खोज्छौँ भनेदेखि यो देश कहीँ पनि जाँदैन भएको छैन। यो देश यहीँ थुनिन्छ। त्यसो भने दाइले भर्खर एउटा शब्द प्रयोग गर्नुभयो उनीहरू चाहिँ अब उनीहरूसँग बाँकी चाहिँ अनुदार मात्रै बाँकी छ प्रचण्ड र केपी हो जस्तो अनुदारवादी। अब यसलाई तपाईँ अहिले किन केपीबाट अभिव्यक्त भइरहेको छ किनभने उनी पावरको सेन्टरमा छन् होइन। अलिकति साइडमा प्रचण्ड छन्। भोलि पावरको सेन्टरमा उनी यही पावरको सेन्टरमा बस्ने हुन् के प्रचण्डले। केपी ओलीले भन्ने कुरा चाहिँ सरस्वती क्याटेगोराइज गर्ने हो भने 2-3टा भन्दा उहाँले तेस्रो कुरा गर्न सक्नु भएको छैन। एउटा समृद्धिको कुरा गर्नुहुन्छ अर्को चाहिँ एन्टी करप्सनको चाहिँ कुराहरू बोल्नुहुन्छ र उहाँ सबैभन्दा बढी समृद्धिको कुरा चाहिँ बोलिराख्नु भएको छ। यो अमूर्त खालको चाहिँ प्रवचन प्रधानमन्त्रीको निरन्तर प्रवचन र राज्य संयन्त्रले जुन हाम्रो सिस्टमले देखाइरहेको व्यवहार यसको तारतम्यता चाहिँ र यसको चाहिँ नि दिशा कस्तो लागिरहेछ? 1 वर्ष क्रस पनि भयो। यो त केही पनि होइन। प्रधानमन्त्री भएकै हिसाबले चाहिँ रमाइराखेका छन्। उनलाई चाहिँ तपाईँको एउटा चाहिँ जात्रामा गएको जस्तो एउटा जुलुस हिँडेको जस्तो एउटा कार्निभलको चाहिँ नि सेन्टर पोइन्टमा बसेको जस्तो लागिरहेछ। उनले समृद्धिको कुरा जति बेला गर्छन् त्यति बेला चाहिँ मेलम्चीमा ठेकेदारले चाहिँ छोडेर हिँड्छ। उनी सम्पदा समृद्धिको जति बेला कुरा गर्छन् त्यति बेला चाहिँ तपाईँको चाहिँ अथाह अव्यवस्थाहरूले चाहिँ तपाईँको देशलाई खिचिराखेको देखेछौँ हामीले। त नयाँ कुरा उहाँले के गर्नुभयो समृद्धिको कुरा के गर्नुभयो भनेर हामीले सोद्धाखेरि ठोस कुराहरू केही पनि छैनन्। पुरानै योजनाहरूलाई उहाँले लटरपटर पारिराख्नु भएको छ। त्यस हुनाले चाहिँ के छ भने म चाहिँ नि के भन्छु भनेदेखि प्रधानमन्त्री चाहिँ नि रमाउनु भएको छ के तर उहाँ जस्तै चाहिँ हामी जनता चाहिँ रमाउन सकेका छैनौँ। कुरा त्यति मात्रै हो। अब प्रचण्डको कुरा आयो यो समीकरणमा प्रचण्डले टेस्ट गर्न सकिँदैन भनेर चाहिँ नि भनौँला हामी होइन। यो समीकरणमा प्रचण्डलाई टेस्ट गर्न पाएको छैन त्यसैले नगरौँ भनेर हामी भनौँला। तर समस्या चाहिँ के हो भनेदेखि यो समीकरणले जे गरिरहेको छ नि त्यही कुरा भोलि प्रचण्डले पनि गर्ने हो। केपी ओलीले जे गरिरहेको छ त्यही कुरा गर्ने हो। त्योभन्दा दायाँमा गर्न पाइँदैन किनभने पार्टी त एउटै छ। नीतिहरू पनि यही हुन्छन्। खालि मन्त्रीका अनुहार बदलिने मात्रै हुन् के। मन्त्रीहरूका अनुहार बदलिन्छन्। भोलि गोकुल बास्कोटाको ठाउँमा अर्को चाहिँ सापकोटा आउला होइन। कुरा त्यति मात्रै। सरकार बनेको 2-4 महिना चाहिँ एक खालको आशा लाग्दो अवस्था थियो। अहिले 1 वर्ष आइपुग्दा निराशाहरू व्याप्त छन्। कतै यो समृद्धि मात्रै भनिराख्दा चाहिँ गफ गरे जस्तो हुन्छ भन्ने हिसाबले सोचेर यो इस्युलाई चाहिँ डाइभर्ट गर्न यस्ता राजनीतिक खेलहरू जस्तै विप्लवका कुरा भए सिकेका कुरा भए यतातिर लागेको हो। सरकारलाई चाहिँ नि एउटा मिल्यो क्या डाइभर्सन दिने एउटा चाहिँ नि आफ्ना कुरामा जनताले ध्यान नदिउन् सिके राउतमा विप्लवमा ध्यान दिउन् भन्ने डाइभर्सन पनि पायो क्या। त्यो पनि गर्न खोजा हो। मानसिक रूपले चाहिँ नि अब एउटा डाइभर्सन पाएपछि सरकारले खुसी हुन्छ उसलाई। अब एकछिन भए पनि अब तपाईँको यो विप्लव र चाहिँ नि तपाईँको सिके राउत आइसकेपछि तपाईँले चाहिँ छापाहरू केलाएर हेर्नुभयो भने प्रोभिडेन्समा चाहिँ यो समृद्धिका कुराहरू अथवा रेलका कुरा समुद्रमार्गका पानी जहाजका कुरा होइन र अरू यस्ता कुरा लटरपटर कुराहरू भन्दा यही धेरै पाउनुहुन्छ तपाईँ। या विप्लव छ या राउत छ। अब त्यति ठुलो डाइभर्सन दिन सक्ने अरू कुनै घटना हुन सक्दैन थियो अहिले। त्यही हो। अब यहाँ त अलिकति अगाडि जाने हो भने रेशम चौधरी पनि जोडिन्छन्। अब सरकारले चाहिँ उनलाई जेलबाटै संसदको शपथ लिने वातावरण मिलाइदियो। शपथ लिएर उनी जेलमै फर्किए र एकाएक उनको मुद्दा चाहिँ अब उनलाई जन्मकैदमा फैसला गरिदियो। कतिपयले के भनिरहेछन् भने रेशम चौधरी र सिके राउतको मुद्दा चाहिँ राजनीतिक मुद्दा हो तर यो दुई खालको चाहिँ निर्णय आयो भनिरहेछन्।
त्यो चाहिँ के छ भने अब काकताली परेर यस्तो भएको चाहिँ म भन्दिनँ, यो जानी नै गरे हो हैन। किनभने रेशम चौधरी भनेको चाहिँ नि यो राजपा अथवा चाहिँ नि फोरमको चाहिँ नि पक्षको मान्छे हो हैन। अब त्यसैको विरोधमा त्यसैको विकल्पमा वैकल्पिक शक्ति ल्याउने भनेर सीके राउतलाई चाहिँ नि चुनाव चुनिसकेपछि अनि केपी ओली र प्रचण्डको हातमा रेशम चौधरीलाई जेल पठाउने र सीके राउतलाई चाहिँ नि रेड कार्पेट बिछाउने बाहेक त अरू विकल्प थिएन। यस्तो चमत्कार उहाँहरूले मात्रै गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैनन्। जुन चौधरीको जुन त्यो फैसला आयो त्यसपछि अब राजपाले चाहिँ समर्थन फिर्ता लिएको अवस्था छ। अब अङ्कगणितीय हिसाबमा सरकारलाई त्यसले प्रभाव नपर्ला, तर अबको दिनमा चाहिँ सरकारले के सोच्न सक्छ? अङ्कगणितीय हिसाबमा पनि त्यसको प्रभाव पर्छ। हेर्नुहोस् है, मान्छेहरूले हाम्रा पत्रकार साथीहरूले पनि हिसाब किताब गर्न थालिसकेका छन्। उपेन्द्र यादवजी त्यहाँबाट निक्लिदिनु भयो भने के हुन्छ, जसको सम्भावना छ बढी। किनभने राजपाको चाहिँ नि राजपा अथवा मधेसको राजनीतिमा चाहिँ नि सिधा पर्न थाल्यो भनेदेखि मलाई लाग्दैन उपेन्द्र यादव चाहिँ नि सरकारमा बसिरहला। किनभने उनलाई त एउटा पार्टी जगाउनु छ, उनलाई त नेसनल पार्टी बनाउनु छ त्यो फोरमलाई हैन। अब मन्त्री भएर स्वास्थ्य मन्त्री भएर त के भयो र, त्यो खालि के अर्थ नै बर्खाएको कुरो भएको छ भनेको तत्कालै त्यो अवस्था आउन सक्छ। केही दिनपछि राजपा अथवा चाहिँ नि फोरमले चाहिँ नि दुइटै मिल्न पनि सक्छन् र मिलेर चाहिँ नि कार्यगत एकता हुन पनि सक्छ र दुइटै चाहिँ नि मिलेर उपेन्द्रले यो फोरम के अरे यो सरकार छोड्न सक्छन्। किनभनेदेखि त्यहाँ चाहिँ नि 2 नम्बरको सरकारमा पनि यो चाहिँ नि यसको अन्य स्थितिहरू गइसकेका छ, प्रतिकूल स्थितिहरू सिर्जना हुन थालिसकेका छ। त्यो सीकेसँगको सम्झौताको 2 नम्बर बुँदालाई लिएर चाहिँ अझै तरङ्ग फैलिरहेछ। त्यो जनमत सङ्ग्रह हो कि जनमत सङ्ग्रह होइन? अब हेर्नुहोस्, अब गोर्खापत्र संस्थानबाट प्रकाशित हुने गोर्खापत्र दैनिक नेपालको सर्वाधिक पुरानो अखबारले के लेखाएको छ भनेदेखि प्रधानमन्त्रीको यो भाषण भनेर छापेको छ र त्यसमा चाहिँ नि जनमत सङ्ग्रह भने त जनअभिमत सङ्ग्रह हो। त्यसैले यसको चाहिँ त ठुलो चाहिँ डेमोक्रेटिक भ्यालु छ भनेर प्रधानमन्त्रीले भाषण दिनुभएको छ, लेक्चर। अब मेरो हिसाबमा भन्नुहुन्छ भने जनमत र जनअभिमतमा केही फरक छैन। जनमत भनेर हामीले ठाडो भाषामा भन्यौँ हैन। अब जनअभिमत भन्दाखेरि अलिकति डेकोरेटिभ हिसाबको भाषा भयो हैन। त्यसैले कुरा त एउटै हो। भनेपछि जनमत सङ्ग्रहमै चाहिँ नि उहाँहरू सहमत हुनुभयो हो। त्यो भोलि चाहिँ नि अप्ठ्यारो पर्छ भनेर उहाँहरूले अभि जोडिदिनु भयो हो, अर्थ के पनि हुन्छ। दाइको भनाइमा चाहिँ नि उसले सहमति गरेको भने त फेरि त्यसको कार्यान्वयनको कुरा, त्यसलाई अगाडि लैजाने कुरा पनि त होला नि के? यहाँ नारायण आजसम्म चाहिँ नि तपाईँले देख्नु भएको छ कि पछाडिको कुरा सोचेर 5 वर्ष पछाडिको अथवा 10 वर्ष पछाडिको रिपोकसन्सहरूलाई सोचेर पछि आउने घटनाक्रमहरूबाट आउने कुरा सोचेर कहीँ निर्णय भएको देख्नु भएको छ कुनै पोलिटिकल डिसिजन? भनेपछि यो मिसफायर हो। मिसफायर हो। यो सेटिङको कुरा छ नि। जस्तो सरकार आज जसो अदालतले उनलाई छोड्यो अनि लगत्तै सहमति भयो। यो हामी के चाहिँ नि यो पावर अफ त्यो सेपरेसनको जुन सैद्धान्तिक अभ्यासबाट पछि हटेको पावर अफ सेपरेसन भन्ने कहाँ छ र? अहिले त न्यायपालिका र कार्यपालिका एउटै भइसक्यो। व्यवहारिक रूपै तपाईँ हेर्नुहोस्, यहाँका कानुनविदहरूलाई सोध्नुहोस्, संविधानविदताहरूलाई सोध्नुहोस्, यो त एउटै भइसक्यो। अब जसरी न्यायवादी प्रशासनले कर्मचारी तन्त्र चलाउँछ त्यसै गरी अदालत चल्न थालेको छ। त्यही शैली अदालतबाट हुन नपर्ने धेरै कुराहरू भइसकेका छन्। यहाँसम्म कि अब संसदीय समितिको पनि चाहिँ तपाईँको कुनै औचित्य रहेन। मुस्लिम आयोगमा चाहिँ तपाईँको जुन प्रकारको चाहिँ उ भयो, निर्णयहीनता प्रदर्शन गरेर संसदीय समितिको सुनवाई समितिले, त्यही छ। अनि चोलेन्द्रजीले जुन काम जसरी गरिराख्नु भएको छ, प्रधान न्यायाधीशजीले जसरी कामहरू गरिराख्नु भएको छ, त्यो चाहिँ प्रधान न्यायाधीशको चाहिँ नि मर्यादा अनुकूल काम छैन। त्यो त चाहिँ तपाईँको
अख्तियारको चाहिँ नि हाकिमले गर्ने जस्तो काम गर्नुभएको छ जस्तो त्यो तपाईँ मलाई नकाट्नुहोस्, मेरो एउटा पनि भने नकाट्नुहोस्। म अदालतको अवहेलना लागेमा त गर्न तयार छु। जुन प्रकारले चाहिँ नि उहाँले चाहिँ नि न्यायाधीशहरूको चाहिँ नि न्यायाधीशहरूलाई चाहिँ तपाईँको खारेज गर्नुहुन्छ, जुन प्रकारले बिदा पछाउनुहुन्छ, जुन प्रकारले झिकाउनुहुन्छ यहाँ भने त त्यो त अपराध चाहिँ नि छोप्ने झिकायो नि, त्यसले त अपराध छोप्छ। त्यसले चाहिँ तपाईँको अब न्याय सेवामा यति ठुलो भ्रष्टाचार छ भनेर तपाईँले भनिसक्नु भइसकेपछि, तपाईँले देखाइसक्यो, सबै कुरा देखिसक्यो। देख्नुभयो नि तपाईँले। अब पूर्वमा भ्रष्ट छ भनेदेखि पश्चिममा चाहिँ असल होला त न्यायाधीशहरू। त्यो देखिसकेपछि यस्तो प्रकारको कारबाही चाहिँ नि तपाईँको चाहिँ नि गरेर त हुँदैन नि, यसको समाधान हुँदैन, यो समाधानै होइन। र तपाईँले चाहिँ के छ भने एउटा कुरा हामीले मान्नुपर्छ, संसदीय सर्वोच्चतालाई मान्नुपर्छ। अहिले सरकारको सर्वोच्चता स्थापित हुँदै गएको छ, सरकारले न्याक्दै लगाएको छ। तपाईँ हेर्दै जानुहोस्, मिडियालाई न्याक्यो, अब अदालत चाहिँ तपाईँको उसको चाहिँ तपाईँको पिछलक्कु भइसक्यो। अब अर्थतन्त्रको हालत तपाईँलाई आफैलाई थाहा छ, मैले भन्नै पर्दैन। अनि सामाजिक सन्तास बढेर गएको छ, तपाईँले फैलिएको छ, त्यो पनि मैले तपाईँलाई भन्नु पर्दैन। भनेपछि कुन चाहिँ फिल्डमा यो सरकारले चाहिँ तपाईँको राम्रो काम गरेको छ? अब अदालतमा तपाईँले त्यो प्रश्न सोध्नुहुन्छ भन्नुहोस् त, त्यो मिसिसक्यो। जुन हामीले चाहेको, हामीले अभ्यास गर्नुपर्ने र यसको मूल अर्थ मर्म चाहिँ संसदीय सर्वोच्चतामा छ भन्ने खालको हो। तर संसदीय सर्वोच्चता ढल्दै सरकारको सर्वोच्चता जुन कायम हुँदै गइरहेछ, यसले हामीलाई ठ्याक्कै कहाँ पुर्याउँछ दादा? हेर्नुहोस्, संसदीय सर्वोच्चता स्थापितै गर्ने हो भनेदेखि पहिले त सङ्घीयताको तपाईँको मर्मलाई बुझ्नु पऱ्यो, होइन? सङ्घीय सरकारहरूको चाहिँ तपाईँको चाहिँ नि आचार संहिता, अधिकार सबै तयार हुनु पऱ्यो। स्थानीय सरकारको अधिकार पनि तयार हुनु पऱ्यो। जुन प्रकारले छाडा छोडिदिएको छ अथवा चाहिँ नि कसैको अधिकार कटौती गरिरहेको छ, कसैको बढोती गरिरहेको छ भनेर भन्दाखेरि त राणाहरूले चाहिँ पजनी गरे जस्तो भयो, होइन? त्यसै हुनाले तपाईँले संसदीय चाहिँ तपाईँको चाहिँ सर्वोच्चता खोज्नुभयो, होइन? संसदले निर्णय गरोस् राज्यहरूको के कति अधिकार हुने हो, मुख्यमन्त्रीहरू कहाँ जान पाउने हुन्, होइन? स्थानीय निकायलाई चाहिँ प्रशस्त अधिकार दिएको छ, ठिक छ, राम्रो छ। बजेटहरूको चाहिँ नि मोनिटरिङ कसले गर्ने हो, त्यो सबै कुराहरू भयो भने चाहिँ नि तपाईँको राम्रो देखिन्थ्यो। अब त्यो केही पनि राम्रो छैन भनेपछि हामी कहाँ पुग्ने हो भन्ने त थाहै भएन। तपाईँले भन्नुभएको जस्तो अब हामी त भिरको चिन्हमा पुगेका छौँ। तल हेर्नुहोस्, ठुलो खोला छ, यतापट्टि फर्केर जानुहोस्, फेरि तपाईँलाई काली लागिहाल्छ, यता फर्किनुहोस् काली लागिहाल्छ। तपाईँ जुन उकालो चढेर आउनु भएको थियो त्यही उकालो तपाईँको लागि एउटा चाहिँ नि काली लाग्दो भिर भन्छ। त्यो अवस्थामा हाम्रो मुलुक चाहिँ त्यो अवस्थामा छैन। भनेपछि अबको अवस्था झन् सङ्कटपूर्ण हुने देखियो। तर अब 2/3 शक्तिशाली सरकार छ भन्ने खालको थियो जनतालाई। जनताले अब अपेक्षा गर्ने के त? जनताले कुरा गर्ने त केही पनि छैन। 2/3 मतले हामीले जित्यौँ भनेर जुन सरकारले चाहिँ नि घमण्ड गर्छ नि, त्यो सरकारको आखिर नियति त यही हुन्छ, यो नै हो। कुनै पनि सरकारले घमण्ड गर्नुको कुनै अर्थै छैन। चाहे 2/3, किनभने 2/3 को सरकारले 2/3 को मर्मअनुसारको काम गरेछ त। ल नारायणजीले भन्नु नि, नारायणजी, 2/3 को सरकारले 2/3 को मर्मअनुसारको काम गरेछ त। कोही पत्रकारहरूले भन्नु पर्यो नि त्यो कुरो। म पनि पत्रकार हो, मलाई त लागेको छैन। 2/3 मतको कदरै भएको छैन। उहाँले मत पाएर हुन्छ र त्यो मतको कदर पनि हुनु पर्यो। सरकारले त्यसलाई कदर गर्न सक्नु पर्यो, रिस्पोन्सिबल हुनु पर्यो गभर्मेन्ट। 2/3 मत चाहिँ तपाईँको चाहिँ ल्याएर इरेस्पोन्सिबल हुँदाखेरि तपाईँको इन्दिरा गान्धीको कुन चाहिँ तपाईँको चाहिँ नि कति धज्जी उडाएको थियो भन्नुहोस् त। उनको त्यो पोलिटिकल करियर नै चाहिँ तपाईँको झन्डै सिद्धिएको थियो। त्यस्तो खराब कुरा हो यो 2/3 भनेको। यसको अभिमान भनेको त झन् खराब कुरा हो। पार्टीभित्र पनि असन्तुष्टिहरू छन्। सचिवालयदेखि स्थायी कमिटीहरूमा फरक मतहरू आइरहेका छन्। कतै यो असन्तुष्टिमा केही समयपछि सरकारको नेतृत्व परिवर्तन हुने केही सम्भावना देख्नुहुन्छ? अब त्यो चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेको अरू डेमोक्रेटिक पार्टी जस्तो होइन। हेर्नुहोस् है,
अरू डेमोक्रेटिक पार्टीहरूमा अलिकति थाहा पनि हुन्छ। अब यो कसरी उनीहरूको भित्रको चाहिँ नि तपाईँको पोलिटिकल प्ले कसरी चलिरहेको छ, किनभने अब अहिले त चाहिँ तपाईँको चाहिँ 2-3टा ध्रुवमा चाहिँ नि विभाजित भएको छ। कुन कुन ग्रुपले चाहिँ नि कोलाई समर्थन गर्दा को प्रधानमन्त्री बन्ने भन्ने कुरा हामीले 1-1.5 घन्टा बसेर एनालाइसिस गऱ्यौँ भने आइहाल्छ है। तर त्यो नआउनु पनि सक्छ, यथावत रिजल्ट नआउनु पनि सक्छ। फेरि यस्तै तमासा अर्को केही आउन सक्छ कि चाहिँ भन्न सकिँदैन। मेरो विचारमा चाहिँ नि के भन्ने, ओली नै अलिकति अहिले केही समयको लागि कन्टिन्यू गर्ला, मलाई चाहिँ त्यो लाग्छ। केही समयको लागि अझै ओलीजी नै कन्टिन्यू गर्छन्, किनभनेदेखि अब ओलीजीको विकल्पमा अब अरू कुनै पनि नेताहरू देखा परेका छैनन्। झल्लाजी माधवजीहरूको त नामै आएको छैन, गौतमजीहरू तसारेर हिँड्नु भएको छ भनेदेखि त अल्टिमेटली प्रचण्ड नै हो। तर प्रचण्डलाई अहिले सत्तामा ल्याउने कि नल्याउने भन्ने डिसाइसिभ चाहिँ जुन शक्ति छ त्यो पार्टीभित्रको शक्तिले मात्र पुग्दैन। त्यो चाहिँ नि तपाईँको चाहिँ नि एलिटहरू काठमाडौँको चाहिँ नि तपाईँको कोर भ्यालु सिस्टमभित्र बसेका मानिसहरूले के डिसिजन गर्छ, किनभने ती सब पैसा धन सम्पत्ति सत्ता भनेको त्यहीँ गाडिएर बसेको छ। अनि त्यो हिरा जवाहरात सुन चाँदीको चाहिँ रापतापले एकदमै चाहिँ तातेका मान्छेहरूले जे भन्छन् त्यही हुन्छ। थोरै पोलिटिकल पार्टीका प्रतिनिधिहरूले भने हुन्छ र। दाइले जति पनि पोलिटिकल सिनेरियोको कुरा राख्नुभयो, कहीँ पनि त्यो चाहिँ नि आशा गर्ने भन्दा बढी निराशाका सङ्केतहरू बढी देखिए। दाइले जुन है सरकारको सर्वोच्चताको कुरा गर्नुभयो, जसरी चाहिँ नि न्यायालय चाहिँ नि कोल्याप्सतिर त्यसलाई त्यसको ध्वस्तीकरणतिर चाहिँ नि गइरहेछ सिचुएसन। अनि संसदभित्रको समितिहरू चाहिँ नि अनिर्णयको बन्दी हुने अवस्था सिर्जना भएको छ र सबै बालुवाटार बलियो बालुवाटारको जुन हामी त्यो बलियो बालुवाटारको दिशातिर गइरहेछौँ, त्यसले चाहिँ त्यो भिडमा मात्रै दाइले भने जस्तो त्यो हामीलाई भिडमा मात्रै पुर्याउँछ कि अर्को त्यत्रो ठुलो दुर्घटना राजनीतिक अथवा सामाजिक खालको दुर्घटना अथवा राजनीतिक खालको दुर्घटना चाहिँ त्यसको प्रेडिक्सन गर्न सक्ने अवस्था छैन। भिरुको चिन्हमा पुर्याउँछ भनेकै त्यही हो। तपाईँको चाहिँ के छ भने यसको चाहिँ तपाईँले मलाई चाहिँ जतिसुकै गाली गर्नुहोस्, जतिसुकै कतार्नुहोस्, चिथर्नुहोस् होइन, निराशावादी भयो मेरो टिप्पणी। आशावादको मलाई अलिकति पनि झिल्को कतै देखाइदिनुहोस् न त। यो मैले गरेको कुरा के तपाईँ भन्नुहोस् होइन, यो झुटो कुराहरू गरिरहेछस् तैँले, सरकार त महान छ हुन्छ। बालुवाटारको महल अहिले बालुवामाथि नै उभिएको छ र यो कुनै पनि बेला ढल्न सक्छ र बालुवाटारको महल पटक पटक ढलिसकेका छ। तपाईँ हामीले त्यो देखिसकेका छौँ र जुन मनोयोगका साथ चाहिँ सत्ता म चलाउँछु भनेर ओलीजीले अथवा प्रचण्डजीले सोचिराखेका छन्, त्यो मनोयोगका साथ सत्ता चलाउने किसिमको परिस्थिति नेपालमा आजसम्म बन्न सकेका छैन। 2/3 बहुमत त चाहिँ तपाईँको बिपीले पनि ल्याउनु भएको थियो। के भयो बिपीको पाला? बिपी नै थुनिनु। अब यो तपाईँको चाहिँ धेरै चाहिँ भिडभाड बढ्दै गइसकेपछि जुन हिसाबले चाहिँ अहिले तपाईँको सुरक्षाको चाहिँ नि बारेमा चाहिँ सरकारले सोचिराखेको छ अथवा सुरक्षाप्रति चाहिँ तपाईँको चाहिँ नतमस्तक भएर जसरी हिँडिराखेको छ, त्यसले पनि तपाईँहरूले सङ्केत बुझ्नुपर्ने कुरा हो। किनभने राजनीतिमा सङ्केतहरूले नै बुझ्ने हो कुरा बुझिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।